मेरा प्यारा दर्शक महानुभावहरूमा आन्तरिक हृदयबाट हार्दिक नमस्कार। म हजुरहरू समक्ष कुखुराको मासु चाहिँ है तपाईँको आलुमा मिक्स गरेर दुई थरी काटेर बनाउन गइरहेछु। अहिले मैले यी कुखुराको पिसहरू मैले धुन थालेँ, हेर्नुहोस् है। अनि त्यसपछि आलु पनि साइडमा राखेर छिल्दै है मैले यसरी काटेको छु, देख्नुभयो। च्याप्टो प्रकारले यसरी काटेको छु। अनि अब तपाईँको मैले अदुवा चाहिँ यसरी मसिनो काटेँ है, अदुवा। अनि यतापट्टि तपाईँको लसुन है, लसुनलाई चाहिँ यसरी मसिनो गरेर काटेको छु छेउमा। अनि यहाँनिर चाहिँ तपाईँको पाप्रिका छ है, पाप्रिका। अनि यहाँ नुन छ, देख्नुभयो। यहाँनिर चाहिँ तपाईँको मरमसला चाहिँ मिक्स मसला, यहाँ इजरायली मसला हो है, मराक ओफ हो है। हाम्रो हिसाबले, आफ्नो हिसाबले पनि मरमसला मिक्स गरेर हामीले बनाउन सक्छौँ। यहाँ चाहिँ अब सजिलो यस्तो प्रकारले बनाइराखेको छु मैले चाहिँ। तपाईँको कुखुरा अघि धोकोहरू सबै आलुहरू होइन दुई थरीको साइजमा काटेको छु। यसरी अब एउटा भाँडामा राखिराखेको छु है, प्यानमा, ओभनको प्यानमा, देख्नुभयो। सेमेन जाइत हो है, जैतुनको तेल। मरमसला हाले, अघिको देखाएको हजुरहरूलाई देखाएको हालेँ मैले, नुन पनि हालेको छु। अनि तपाईँको यहाँनिर अब म यो तेल हालेरै सबैलाई मिक्स गर्छु, म म्यारिनेट गर्छु है। सबैलाई यसरी म्यारिनेट गरेपछि अब मैले यसलाई चाहिँ हेर्नुहोस् है त मजाले गरेको छु है। यसमा मात्र मरमसला चाहिँ आफ्नो हिसाबले पनि गर्नु सक्नुहुन्छ, पिरो जस्तो खानुहुन्छ त्यस्तो प्रकारले गर्नु सक्नुहुन्छ है। यसरी मैले म्यारिनेट गरेर चाहिँ यसलाई चाहिँ सिल्भर फोइलले चाहिँ है, फोइल पेपरले चाहिँ ऱ्याप गरेको छु। 15 मिनट राखेँ यत्तिकै। अनि यो पछाडि चाहिँ मैले तनुर खोलेँ है, ओभन खोलेँ है। 1 घन्टा राखेको छु, तर 1 मिनट कति चाहिँ मैले यसलाई तताउनुको लागि मैले राखेँ होइन। 58 मिनट 20 सेकेन्ड 19 है, हुँदै गयो, गर्दै गयो है। 180 मा राखेको छु। यहाँ अलिकति उयो भइरहेछ, धिप भइरहेछ, अहिले ठिक भइहाल्छ, हेर्नुहोस् है। अब हाल्छु म, रेडी भयो, यहाँनिर तात्यो है। अब मैले सिल्भर फोइलले बन्द गरिवरी होइन, मैले भित्र हालेँ। मैले सेकेन्ड स्टेपमा राखेको छु ओभनको। देख्नुभयो, 180 मा राखेको छु मैले है। अहिलेको यतिको अधा कल्चो पाकिरहेको छ। फोइल पेपर निकालेँ मैले अहिले। यतिको भयो, हेर्नुहोस् त। फेरि भित्र हालेँ मैले, चेक गरिवरी। अब म बन्द गर्दैछु, बन्द गरेँ। यो रोजमेरी मसला चाहिँ अब फेरि मैले हालेको छु बिस्तारै है, पछि हालेको छु। यतिको पाक्यो, हेर्नुहोस् त। फर्काउँदै पनि छु बिचबिचमा, फेरि फर्काएको मैले। अब अहिले यतिको भयो, फेरि बन्द गरेँ। यतिको पाक्यो, फेरि हेर्नुहोस् त, कलर अलिकति खाउँ लाग्दो भइरहेछ। मजाको कलर आयो, मेरो लागि चाहिँ मन पर्यो। मलाई चाहिँ हजुरहरूलाई कस्तो लाग्छ हेर्नुहोस्। यतिको भएको छ है, यतिको पाक्यो। देख्दा स्वादिलो खाउँ चाहिँ लागेको छ। अब माछा नखानेलाई त सरी है, माफ पाऊँ है। माछा खानेलाई चाहिँ अब खाउँ नै लाग्छ होला। यसरी घरमै हजुरहरूले मजाले बनाएर खानु सक्नुहुन्छ है। मैले अब एकदमै सेफ जस्तो त जानकारी दिन सक्दिनँ है। जे जति दिन सकेँ हजुरहरूलाई मैले यहाँ यसरी बनाएँ भनेर मैले देखाएँ है। हजुरहरूले
कहिलेकाहीँ यसरी मैले बनाएको जस्तो हेरेर भए पनि बनाएर खानुहोस्। आफ्नो अड्कलमा मरमसलाहरू लगाएर बनाउनुहोस् है। त्यो रेसिपी त म कम्प्लिट दिन सक्दिनँ, जस्तो जाने त्यस्तै बनाएँ है। हजुरहरूले कहिलेकाहीँ यसो जिब्रोको स्वाद फेर्नुहोला भन्दै हजुरसँग बिदा लिन्छु। हस् त, आफ्नो राम्रो ख्याल गर्नुहोला। टेक केयर, all of you. Thank you so much. Bye.